धनगढी भोकेसनल स्कुलबाट तालिम लिएकाहरू स्वरोजगार बन्न थालेका छन्। धनगढी उपमहानगरपालिकाले नेपाल युथ फाउन्डेसनसँगको सहकार्यमा चलाइएको भोकेसनल स्कुलबाट तालिम लिएकाहरू स्वरोजगार बन्न थालेका हुन्। यो वर्ष धनगढी भोकेसनल स्कुलले चारवटा तालिम सम्पन्न गरेको छ। यो वर्ष चार विधामा 89 जनाले तालिम लिएका छन्। सिपमूलक तालिम लिएपछि युवाहरूको आय आर्जनको बाटो समेत खुलेको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 18 अञ्जु चौधरी र वडा नम्बर 19 करुणा चौधरी मङ्सिरभन्दा अगाडि बेरोजगार थिए। उनीहरूको त्यो विगत भने अहिले फेरिएको छ। अञ्जु र करुणाले धनगढी भोकेसनल स्कुलबाट प्लम्बर र इलेक्ट्रिसियनको तालिम लिएपछि दुवैजनाको दैनिकी फेरिएको हो। 330 घन्टे प्लम्बर र इलेक्ट्रिसियन तालिम लिएका उनीहरू अहिले भने हरेक दिन हाउस वायरिङ गर्न व्यस्त छन्। तालिम लिएपछि खाली बस्नु नपरेको बताउँदै करुणा चौधरी, तालिम दिएकोमा केटीहरू 4 जना थियो, 2 जना केटीहरू सँगै गर्छ अनि 2 जना गर्दैन। तालिम गरे अनि इलेक्ट्रिसियनको काम गर्न लाग्छ। धनगढी भोकेसनल स्कुलबाट प्लम्बिङको तालिम लिएका धनगढी 19 सुरज थापा अहिले टिकापुरमा प्लम्बिङको काम गरिरहेका छन्। उनीसँगै तालिम लिएका लालबहादुर चौधरी र सुनिल चौधरी पनि टिकापुरमै काम गरिरहेका छन्। उनीहरूलाई जनही मासिक 18,000 र खान बस्न सुविधा सहित रोजगारी मिलेको छ। तालिम लिएपछि घरमा बेरोजगार बस्नुपर्ने अवस्था को अन्त्य भएको बताउँदै थापा, तालिम लिइसकेपछि अनि तालिम सकेर काम पाए, काम पाएर अनि मसिन, दुईजना साथी मसिन छन्, काम सिकेर सजिलो भएको छ काम गर्न। बझाङको सुरुमा गाउँपालिका वडा नम्बर 4 वीरबहादुर बोहराले पनि धनगढी भोकेसनल स्कुलबाट प्लम्बर र इलेक्ट्रिसियनको तालिम लिएका हुन्। बोहरा अहिले नेपालगञ्जमा रोजगारी गरिरहेका छन्। उनलाई कम्पनीले नै खाना बस्नको प्रबन्ध मिलाएर मासिक 18,000 तलब दिएको छ। तालिम लिनुभन्दा अगाडि बझाङमै एर्सा गुम्बा टिप्न जाने गरेको बताउने बोहरा अहिले भने रोजगारी पाउन सक्षम बनेका छन्। धनगढी उपमहानगरपालिकालाई धेरै राम्रो शिक्षिका छ, उनलाई धन्यवाद नै प्रबन्ध त मेयर साहबलाई, सिपमूलक सिकाउने सरहरू, अरू त्यहाँको सब नगरपालिकाले दिएको सहयोगलाई म धेरै धन्यवाद र राम्रो सिप सिकाएकोमा धेरै खुसी लागिरहेको छ। प्लम्बिङ र हाउस वायरिङको संयुक्त तालिम लिएका फुलबारीका दीपक मल्ल र धनगढी 16 हरि मल्ल अहिले मिलेर काम गरिरहेका छन्। उनीहरूले सिप सिकेपछि काम खोज्न भोतारिनु परेको छैन। इलेक्ट्रिसियन र प्लम्बिङ दुईटै कम्बाइन सिकेको हामीले, र त्यही सिकेपछि 3-4 घरहरू कम्प्लिट भयो, 3-4 घरहरू बन्दैछन्, ठिकै छ, अहिलेसम्म राम्रै भइरहेको छ। नेपाल युथ फाउन्डेसनको सहकार्यमा 2080 असोज 6 खुलेको धनगढी भोकेसनल स्कुलमा यो वर्ष 4 तालिम सम्पन्न भएका छन्। 4 तालिमबाट 89 युवाले प्राविधिक सिप हासिल गरेका छन्। तालिम लिएका मध्ये 41 जनाले नियमित रोजगारी पाएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।